ज्योतिष साथी यूट्यूब चैनल हेरेर बसिरहनु भएका संपूर्ण दर्शकवृन्दहरुमा हार्दिक नमस्कार छ। म हजुरहरुको ज्योतिष साथी ज्योतिष केशव गौतम। यस ज्योतिष साथी यूट्यूब चैनल का माध्यमबाट हामीहरुले ज्योतिष वास्तु धर्म दर्शन संस्कृति र परम्परासँग सम्बन्धित नया नया सामग्री प्रस्तुत गर्दै आइरहेका छौं। यदि हाम्रो यूट्यूब च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्न भने नभुल्नु होला र साथमा रहेको बेल आइकन पनि थिच्नु भयो भने देखि हजुरहरु पनि हाम्रो परिवारमा जोडिन सक्नु। प्रत्येक दिन नया नया सामग्री का साथ उपस्थित होने क्रम में आज भी एउटा नया विषय वस्तु का साथ हजुर सामु हामी उपस्थित भइसकेका छौं। आज को विषय रहेको छ गीता को पंच प्राण अंतर्गत पहिलो प्राण, जसलाई हामी साँचो जीवन ग्रंथ भनेर भन्छौं। यस विषय में विशेष जानकारी लिएर उपस्थित भएका छौं। मानव जीवन एउटा संग्राम भएका कारणले गर्दा कुरुक्षेत्र को रणभूमि में गीता को ज्ञान एउटा सुयोग्य पृष्ठभूमि को सृजन हो। भगवान श्रीकृष्ण ने अर्जुनलाई माध्यम बनाएर विश्व का मानव मात्रलाई गीता को ज्ञान द्वारा जीवन को मार्गदर्शन गर्दै विविध बाटाहरू देखाएर आदि काल देखि नै गरिएको प्रयासलाई दोहोर्याउनु भएको छ। त्यसैले मानव जीवन में अनेकन इच्छाहरू छन्, कामनाहरू छन्, प्रश्नहरूका साथसाथै समस्याहरू पनि आइरहेका छन्। ती सबै समस्याहरूबाट समाधान र इच्छाको पूर्तिका निम्ति जुन बाटो देखाइन्छ त्यो बाटो नै मूल मार्ग हो। यही मूल मार्गलाई हामी श्रीमद् भागवत गीता भनेर चर्चा गर्ने गर्दछौं। जसै गरी हाम्रो शरीरमा पृथ्वी, जल, तेज, वायु, आकाश जस्ता पंच तत्वहरूले निर्माण भएको छ, त्यसै गरी त्यो श्रीमद् भागवत गीता जसलाई हामी गीता ज्ञान भन्छौं, त्यो गीता ज्ञान का पंच प्राणहरू रहेका छन्। पाँचवटा प्राण छन्। ती पाँचवटा प्राणहरू मध्येमा एक नम्बरको प्राण छ साँचो जीवन ग्रन्थ हो। भगवान श्रीकृष्णले प्रस्तुत गर्नुभएको गीता कुनै विषय भौगोलिक स्थानमा बसोबास गर्ने वा भाषा बोल्ने मानिसहरूका लागि मात्र नभएर सबै धर्म, सबै पथ, सबै संप्रदाय र विश्वका सम्पूर्ण मानव जातिको विकासका लागि अनि उन्नतिको बाटोका लागि मूल ग्रन्थको रूपमा स्थापित भएको छ। त्यसैले हामी यसबाट के भन्न सक्छौँ भने साँचो जीवन हो, जीवन साँचो छ वा जीवन सत्य छ। यसरी यो गीता ज्ञान भन्ने कुरा कुनै एउटा धर्म विशेषका लागि होइन, कुनै एउटा वर्ग विशेषका लागि होइन, कुनै एउटा पन्थहरूका लागि वा एउटा सम्प्रदायका लागि मात्रै होइन। यो गीता ज्ञान त भगवान श्रीकृष्णले माध्यम अर्जुनलाई मात्रै बनाउनु भएको हो र समग्र विश्वका मानव जातिको कल्याणका लागि निर्माण गर्नुभएको भनिएको छ। गगनम गगनाकारम सागरम सागरोपमम राम रावण युद्धम राम रावण एव। विशेष गरी आकाशलाई आकाशकै उपमा दिइन्छ, सागरलाई सागरकै उपमा दिन सकिन्छ भने राम र रावणको युद्धलाई पनि हामी राम र रावणको युद्धकै उपमा दिनुपर्ने हुन्छ। हो यस्तै गरी गीतालाई हामी गीताकै उपमा दिनु उचित हुन्छ। त्यसै कारणले गर्दा यो एउटा साँचो जीवन ग्रन्थ हो भनेर भन्न सकिन्छ। एउटाको उपमाका लागि अर्को विषयसँग यहाँ तुलना गर्न सकिने छैन। गीताको ज्ञानलाई हामी भागवतसँग तुलना गर्न सक्दैनौँ, अन्य पुराणहरूसँग तुलना गर्न सक्दैनौँ। गीता ज्ञान त केवल गीता ज्ञानको उपमामा मात्रै आधारित रहन सक्दछ। यदि हामीले गीता ग्रन्थलाई ध्यान लगाएर पढ्न सक्यौँ भनेदेखि त्यसको प्रत्येक पंक्तिमा जीवमाथि भगवानको अन्तिम प्रेम गर्न पाउने हामी भाव देख्न पाउँछौँ। प्रभुले आफ्नो एउटा सानो अंश रूपी जीवको पीठ मुसारेर साथै आफ्नो छेउमा बसाएर जे जसो भन्न चाहनु भएको छ, जे जसो चर्चा गर्न चाहनु भएको छ, त्यो सबै भाव गीतामा हृदय खोलेर वर्णन गरिएको छ। त्यसैले यसलाई प्रेम, प्राणीमाथिको प्रेम, भौतिक वस्तुमाथिको प्रेम, मानव जीवनमाथिको प्रेम र यस धरतीमा रहेका हरेक प्राणीमाथिको प्रेम भावका रूपमा विकास गरिएको छ। यसरी विचार गर्यो भने मानव जातिको विकास गरी सबै श्रेष्ठ प्राणी मानव जातिलाई बनाउनका लागि गीता ग्रन्थकै संरचना गरिएको हो भन्ने कुराको स्पष्ट हुन्छ। त्यसैले संसारमा सबैभन्दा श्रेष्ठ प्राणी मानव जाति हो भन्ने कुराको
पहिचान गराउनका लागि नै गीता संरचित छ। तर हामी अहिले के भन्दै छौं भनेदेखि अनेक शिक्षित मानिसहरूले पनि गीतालाई त संस्कृतमा लेखिएको छ भनेर यसलाई खोल्नेसम्म कष्ट नगरेको पाइन्छ। गीताको हेतु अनि गीताको उद्देश्य के हो, गीताले के भन्न खोजिरहेको छ, गीताले के बुझाउन खोजिरहेको छ भन्ने कुरामा ख्याल नगर्ने, भन्ने कुरालाई ध्यान नदिने, तर यो संस्कृत रूपी भाषा हो हामी यसबाट अलग रहनुपर्छ भन्ने चर्चा पाइन्छ। तर त्यस्तो गर्नु मानवहरूकै मूर्ख्याई हो। त्यसैले तपाईँले आफूले आफ्नो जीवनलाई साँचो रूपमा बुझ्नु नै गीता ज्ञान लिनु हो। यसै कारण हामी मानव रूपी जीवनमा अथवा मानव रूपी शरीरलाई निर्माण गर्ने क्रममा जसै गरी पञ्च भौत तत्त्वहरूबाट निर्मित गरिरहेका छौँ, त्यसै गरी गीता पनि पाँच प्राणले सृजित भएको छ। त्यो पहिलो प्राण हामी साँचो जीवन ग्रन्थ हो, वा हाम्रो जीवन नै साँचो छ, सत्य छ। जीवनलाई बुझ्न सक्नु नै गीता ज्ञान बुझ्नु हो। तपाईँलाई आजको सामग्री कस्तो लाग्यो र यस सामग्रीका बारेमा केही जिज्ञासा भएका खण्डमा यस सामग्रीको कमेन्ट बक्समा गएर आफ्ना जिज्ञासाहरूलाई प्रस्तुत गर्न सक्नुहुनेछ। अन्तिममा एउटा लाइक र सेयर गर्न भने नभुल्नुहोला। धन्यवाद।